नमस्कार सबैमा म आज यहाँहरुलाई खुशीको कुरा शेयर गर्न जादै छु एकदमै खुशी धेरै समय पछाडीको खुशी आज म यहाँहरु समक्ष शेयर गर्न जादै छु हुन त यो खुशी एक हप्ता अगाडि नै शेयर गर्न पर्ने थियो तर विविध कारण विभिन्न कामहरुमा व्यस्तता भएको कारणले गर्दा बल्ल आज यहाँहरु समक्ष शेयर गर्ने जमर्को गर्दै छु खास के भने नि क्वालिटी फिल्म्स नेपाल युट्युब च्यानललाई क्वालिटी फिल्म्स नेपाल युट्युब च्यानललाई 1,00,000 सदस्यहरूले सब्स्क्राइब गरे बापत क्वालिटी फिल्म्स नेपालले 1,00,000 सदस्यहरू प्राप्त गरे बापत युट्युबबाट हामीलाई सिल्भर प्ले बटन प्राप्त भएको छ सिल्भर प्ले बटन प्राप्त भएको छ यो एक हप्ता अगाडि नै प्राप्त भएको हो हामीले संयोग आज कसरी कस्तो जुडिरहेछ भने आज बुद्ध जयन्ती भगवान बुद्ध जन्मिनु भएको दिन हुन त भगवान बुद्धले मलाई भगवान नभन्नुहोस् म एउटा मानवै हो म एउटा चाहिँ नि तपाईँ जस्तै मान्छे हो म भन्नुभएको छ तर उहाँको कर्मले उहाँ भगवान हुनुभयो जसरी गौतम बुद्धले विश्व परिवेशमा नेपालमा जन्मेको नेपालको एउटा छोरा होइन नेपालको सुपुत्र जसले विश्व परिवेशमा शान्तिको दूत भएर शान्तिको प्रतीक भएर संसारभर फैलाउनु भयो शान्तिका सन्देशहरू उपदेशहरू सत्कर्महरू जसरी भगवान बुद्धले फैलाउनु भयो त्यसै गरी क्वालिटी फिल्म्स नेपालले पनि नेपाली गीत सङ्गीत चलचित्रलाई विश्व परिवेशमा फैलाउन सकौँ सायद भगवान बुद्धको आशीर्वाद पाएर पो हो कि एक हप्ता अगाडि आएको सिल्भर प्ले बटन आज बल्ल अनबक्स गर्दैछु म त्यो पनि संजोग कस्तो जुर्यो भगवान बुद्धको जन्मदिनमा हुन त हामी हिन्दू पनि मान्छौँ हिन्दू मान्छौँ भन्नाले हामीले चाहिँ पहिला त काडमार पनि गर्थ्यौँ भोग चलन पनि गर्थ्यौँ तर अलिकति पछि चाहिँ हाम्रो पुस्तामा आए पछाडि चाहिँ हामीले चाहिँ अहिले चाहिँ देवी देउता मान्यता पनि देवी देउताको ठाउँहरू घुम्न जाने जस्तो विभिन्न चाहिँ ठाउँहरू घुम्न जाने तर त्यहाँ हामी काडमार चाहिँ हामी गर्दैनौँ त्यहाँ के गर्छौँ त हामीले भने चाहिँ नि मन्दिरतिर गयो भने जस्तो चराचुरुङ्गीहरू परेवाहरू एउटा चाहिँ व्यापारीले कैद गरेर समाएर त्यो पिँजडाभित्र कैदी बनाएर राखेका ती पन्छीहरूलाई भगवान्को मन्दिरमा लगेर हामी चाहिँ नि उसको चाहिँ नि पुनर्जन्मको निमित्त हामी उसलाई चाहिँ नि उडाइदिने गर्छौँ उसलाई पुनर्जन्म दिने गर्छौँ हो हामीले हिन्दूलाई हामी नराम्रो भन्दै भन्दैनौँ हिन्दूलाई मात्रै होइन तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ धर्म भनेको एउटा अनुशासन हो संस्कार हो अनुशासन हो एउटा चाहिँ नि यस्तो हुन्छ पाप लाग्छ यसो गर्नु हुन्न भन्ने चिज जब भएन भने मान्छे बिग्रिन्छ होइन जे पनि गर्छ मान्छेले त्यस कारणले धर्म जुनसुकै मान्नुहोस् अनुशासनमा बस्नुहोस् कसैलाई नराम्रो नभन्नुहोस् होइन आफ्नो कर्म गर्नुहोस् त्यही हो टन टडाङ देख्नुभयो हो यही हो युट्युबले हामीलाई 1,00,000 सदस्य पुगे बापतको उपहार एवार्ड सिल्भर प्ले बटन यस अवसरमा सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छौँ यसै गरी नेपाली गीत सङ्गीत चलचित्र कर्मी प्राविधिक स्रष्टा सर्जक शुभचिन्तकहरूमा यो खुसी सेयर गर्न चाहन्छौँ साथै मुरीका मुरी धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण शुभचिन्तक स्रष्टा सर्जक सबैलाई नेपाली मनमुटुहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ अब म अनबक्स गर्ने तयारी गरिरहेको छु म खोल्छु है त
पहिलो चोटि खोल्दै छु, कसरी खोल्ने हो हेर्दै छु। अच्छा, सबैभन्दा पहिला मैले यो टुडीमा काटे। यस, अब त्यसपछि यो पनि काट्नु पर्ने रहेछ नि त। अब यस पछाडि म यसलाई पनि काटेँ, अनि त्यस पछाडि मैले यसलाई यता पनि काटेँ। अब चाहिँ म अनबक्स गर्ने तयारी गर्दैछु है। यस्तरी छ, अनबक्स गरिसकेको छु मैले। यो चाहिँ यस्तो हुँदो रहेछ, दर्शक महानुभावहरू, यस्तो हुँदो रहेछ। यो भित्र एउटा के चिट खस्यो, यो चिट चाहिँ यस्तो छ। ए, बधाई छ तपाईँको चाहिँ 1,00,000 सब्सक्राइब पुगेको भन्दै हुनुहुन्छ। यस्तो फर्म एउटा हुँदो रहेछ, यो माथि होइन फर्म हुँदो रहेछ, यो माथि चाहिँ एउटा फर्म हुँदो रहेछ, त्यस पछाडि एउटा लेटर, यो चाहिँ सर्टिफिकेटको के भन्छ, सर्टिफिकेटहरू प्रिन्ट गर्ने टाइपको एउटा हार्ड पेपर, हार्ड पेपरमा चाहिँ नि हामीलाई चाहिँ नि 1,00,000 सब्सक्राइब पुगेको उपलक्ष्यमा एउटा चाहिँ नि युट्युबको सिओ निलमोहन हेड अफ युट्युब निलमोहन हेड अफ युट्युबले चाहिँ नि हामीलाई पठाउनु भएको छ, युट्युबको सिग्नेचर छ है। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ युट्युबलाई। अनि यहाँ लेखिएको छ, म यहाँ अब निकाल्दैछु। अब यहाँ चाहिँ लेखेको छ, प्रेजेन्टेड टु क्वालिटी फिल्म्स नेपाल फर पासिङ 1,00,000 सब्सक्राइबर युट्युब भनेर यहाँ लेखेको छ। प्रेजेन्टेड टु क्वालिटी फिल्म्स नेपाल फर पासिङ 1,00,000 सब्सक्राइबर्स, थ्याङ्क यू युट्युब। अब चाहिँ हामी एकदम तीव्र गतिमा, यो चाहिँ यस्तो हुँदो रहेछ पछाडि यस्तो छ। अब हामी तीव्र गतिमा चाहिँ नि युट्युबमा अझै सक्रियको साथ हामी लाग्नेछौँ। नेपाली गीत सङ्गीत र चलचित्रमा अझै चाहिँ नि हामी चाहिँ नि अझै राम्रा राम्रा नेपाली दर्शक श्रोताको मनमा बस्न सफल बनाउने प्रयास गर्ने किसिमका गीत सङ्गीतहरू चलचित्रहरू हामी निर्माण गर्नेछौँ। हामीलाई यसरी चाहिँ युट्युबले यसरी हौसला दिँदै गर्दाखेरि हामी असाध्यै आभारी छौँ युट्युबप्रति। अब यहाँ चाहिँ एउटा चाहिँ रिकग्नाइज योर टिम भनेको छ, यो पनि पठाएको छ हामीलाई युट्युबले है। त्यस पछाडि यो त अब लेटर भइगयो एउटा, त्यस पछाडि आज हामीलाई युट्युबले यो पठाउनु भएको छ। यो चाहिँ के छ त यसमा भने, चिसो चिसो छ एउटा, त्यो के छ यहाँ, त्यो सुपर ड्राई भनेर लेखेको छ। जे होस् यहाँ चाहिँ नि अलिक गिलो गिलो पनि छ, यो निस्यु टिस्यु पेपर जस्तो छ। जे होस् यो जे छ यो यहीँ राखिदिएँ मैले, युट्युबलाई एकदम धन्यवाद दिएँ मैले। फाइनल्ली म यसलाई यो बक्स प्लास्टिकबाट यसरी निकाल्दैछु। पछाडि दुईवटा किला गाड्ने चाहिँ हुँदो रहेछ, अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ। थ्याङ्क यू युट्युब, थ्याङ्क यू सो मच। सबै सबैलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हामी। फेरि पनि सम्पूर्ण चाहिँ नेपाली गीत सङ्गीत चलचित्रकर्मी प्राविधिक स्रष्टा सर्जक शुभचिन्तकहरूमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। थ्याङ्क यू।